नमस्कार. स्वास्थ्य जागरणका लागि हाम्रो निरन्तर प्रयास स्वास्थ्य सन्देशको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ. सँगै छु म पारु. हरेक साता जस्तै आज पनि हामी स्वास्थ्यमूलक विषयवस्तुलाई लिएर आज स्टुडियोमा उपस्थित भइसकेका छौँ. आजको विषयवस्तु बालरोग सम्बन्धी हामी विशेष कुराकानी गर्नेछौँ. सही विषयवस्तुमा रहेर विस्तृत रूपमा जानकारी गराउनु हुनको लागि आज हामीसँग डाक्टर सन्तोष पोखरेल हामीसँग उपस्थित हुनुहुन्छ. खास गरी बच्चाहरूमा देखा पर्ने शारीरिक समस्यादेखि लिएर मानसिक समस्याहरू पनि बढेको पाइन्छ. अभिभावकको व्यस्त समय हाम्रो बच्चाहरूलाई दिन नसकेको समयको कारणले गर्दा बच्चाहरूमा मानसिक समस्या पनि अत्याधिक बढेको पाइन्छ. सोही कारण यो बच्चाहरूमा देखिने यो समस्यालाई हामी कसरी निरीकरण गर्ने, यी लक्षणहरूलाई कसरी पत्ता लगाउने, बच्चाहरूमा हुने पछिल्ला जोखिमहरूलाई हामी कसरी अहिले चाहिँ समाधान गर्न सक्छौँ त भन्ने विषयमा लगेर आज हामी कुराकानी गर्नेछौँ. सोही विषयवस्तुलाई अगाडि बढाउनु पूर्व मैले डाक्टर साहबलाई स्वागत गर्न अनुमति चाहन्छु. स्वागत छ डाक्टर साहब. धन्यवाद. आराम हेर्नुहुन्छ? बालरोग विशेषज्ञको रूपमा बच्चाहरूलाई हेर्दा हेर्दै दिनचर्या बितिरहेका छन्. धेरै रोगहरू हजुरले निवारण पनि गरिसक्नु भएको छ. धेरै यात्रा गर्दा गर्दै हामी शारीरिक समस्यादेखि लिएर मानसिक समस्याको रूपमा पनि केही कुराकानी जोड्छौँ. आज बच्चाहरूमा शारीरिक समस्याहरू त धेरै किसिमको देखिन्छन्, तर पनि मानसिक समस्याहरू देखिन्छन् जो हामी झ्याप्प देख्न नसकेका हुँदैनौँ. यसले पछिल्लो समयमा असर पनि पारिरहेको हुन्छ भने यस्ता समस्याहरू अहिलेको परिवेशमा के कस्ता समस्याहरू लिएर आउनुहुन्छ? हो, एकदमै तपाईँले राम्रो विषय उत्खनन गर्नुभएको छ. आज कस्तो भन्दाखेरि हामीले जुन शारीरिक समस्या भनेर जुन लिएर आइरहन्छ, मानसिक समस्या भनेर हाम्रो शरीर त एउटै हो नि, होइन? हाम्रो जस्तै पेट छ पखाला लाग्छ, फोक्सो छ खोकी लाग्छ भने जस्तै दिमाग छ त्यसको पनि समस्याहरू आउँछ नि. जस्तै अब दिमागको समस्या के हुन्छ भन्दाखेरि हाम्रो शारीरिक समस्याकै रूपमा देखिन्छ. त्यो पनि दिमाग पनि शरीरको एउटा पार्ट हो, होइन? हामीले चाहिँ शारीरिक र मानसिक छुट्याउने गर्छौँ नि, त्यसलाई अब त हामीले एउटैमा जोड्दा हुन्छ जस्तो लाग्छ. एउटा कुरा चाहिँ किनकि हामीले हेल्थको डिफिनेसनमा पनि नट ओन्ली फिजिकल ओलिङ बट मेन्टल अल्सो भनेर हामीले त्यसमै जोडेको हुन्छ. त्यही भएर कस्तो भन्दाखेरि सपोज हामीले अब तपाईँले एउटा बाटोमा हिँड्दा हिँड्दै ठ्याक्क सर्प देख्नुभयो भने के हुन्छ? मुटु ढुकढुक गर्छ, होइन? डर लाग्छ, सर्प ढुक्छ, पुरै जिब्रो सुक्छ, होइन? आत्तिएको अवस्थामा त्यो कामै भनेर तपाईँको मुटुको रोग लाग्छ, होइन? त्यो मन आत्तिएको, होइन? त्यही भएर मुटु ढुकढुक गरेर आयो भने चाहिँ त्यो मुटुको रोग होइन, त्यो मन आत्तिएको मानसिक रोग हो. त्यस्तै त्यो यो प्रसङ्ग मैले कसरी जोड्न खोजेको भने बालबालिकाहरूमा देखिने धेरै शारीरिक समस्याहरू चाहिँ मानसिक समस्यासँगै जोडिएको हुनसक्छ. जस्तै हामी कहाँ बच्चाहरू प्रायः के गर्न आउँछ भन्दाखेरि त्यही अब कोही कोही बच्चाहरू त इभन पेट दुख्यो भन्ने बच्चामा पनि हामीले कतिमा मानसिक समस्या छ, किनकि उसलाई चाहिँ भित्रभित्र स्कुल जान डर लागिरहेको हुन्छ. त्यसलाई स्कुल एङ्जाइटी जान नखोज्ने पनि होइन, जस्तै अब स्कुल जान खोज्छ तर स्कुल जस्तै हामीले स्टेजमा पर्फर्मेन्स गर्ने बेलामा स्टेज पर्फर्मेन्स गर्न मन लाग्छ तर जानु भन्दा अगाडि त कस्तो अलिक ढुकढुक डर लाग्छ जस्तो हुने, अब अलिकति मुटु कामे जस्तो पेट जस्तो पोले जस्तो हुने त्यस्तो हुन्छ, तर जान पनि मन लागेर हुन्छ नि. हो त्यस्तै त्यसलाई स्टेज एङ्जाइटी भने जस्तै स्कुल एङ्जाइटी हुन्छ, होइन? स्कुल जानु मन लाग्दैन त्यति बेला पनि धेरै बच्चाहरूले पेट दुखेछ मलाई पेट दुखेछ भन्ने गर्ने, तर फेरि होमवर्क गर्न खोज्ने स्कुल जान्छु भने त्यो पनि गर्ने गरेर आउँछन्. हो इभन पेट दुख्यो भन्दादेखि लिएर कोही कोही बच्चाहरू चाहिँ बेलामा लामो सास तान्ने बसिरहेको छ, एक्कासी गर्ने लामो सास तान्ने बस्ने, कसै कसैले यता मेरो अलि मुटु ढुकढुक गऱ्यो भने कोही कोही चाहिँ साँझ परेपछि अलिकति सुत्नमा समस्या आउने, होइन? निद्रामा समस्या आउने, यी आदि जस्तै अब शारीरिक रूपमा देखिने समस्या पेट दुख्यो भन्ने अथवा यो मुटु ढुकढुक गऱ्यो भनेर भने मलाई कस्तो डर लाग्यो जस्तो हुन्छ भन्ने, त्यस बेला बेला लामो सास तान्ने, अनि यी किसिमका समस्याहरू पनि बालबालिकाहरूमा आजकल हामीले जुन शारीरिक समस्या भनिरहेको मानसिक समस्याको रूपमा देखिरहेका छन्. र मानसिक समस्या चाहिँ अब त्यो बाहेक त अरू जस्तै अब बालबालिकामा हुने अलिक फरक किसिमको मानसिक समस्या चाहिँ अलिक कोही कोही एकदम धेरै चकचकी हुने अथवा कोही कोही एकरो भएर एक्लै बस्न खोज्ने त्यस्ता किसिमको पनि मानसिक समस्याहरू बालबालिकामा देखिरहेको छ. यस्तो समस्याहरू हजुरहरूले रोगसँगै पत्ता लगाउनुहुन्छ, तर पनि बच्चाहरूले सानो बच्चा छ भने त त्यो उसले आफ्नो समस्या सिकायत गर्न पनि पाउँदैन, सक्दैन, बोल्न डराउँछ. यस्तो कुराहरूमा अभिभावकले बच्चाहरूको मानसिक स्वास्थ्यलाई चाहिँ सचेतना कतिको हुनुहुन्छ, बच्चाहरूलाई कतिको ध्यान दिएको पाउनुहुन्छ? हो, अब धेरै जसो मैले त्यही नै भने अब बच्चाहरूमा मानसिक समस्या भनेर अब कुनै हामीले हाइपर एक्टिभ बच्चा हुन्छ, यो बच्चा एकदम धेरै चकचके छ, यो एकदम बाख्राको पुच्छर खाए जस्तो छ भन्नुहुन्छ, त्यो पनि एक किसिमको मानसिक समस्या नै हो. त्यसलाई हामीले एटेन्सन डिफिसिट हाइपर एक्टिभ डिसअर्डर भन्छ, होइन? त्यसलाई पनि उपचार गऱ्यो भने निको हुन्छ, किन उपचार नगरे रोगलाई हामीले त्यति बेला रोग भन्छौँ नि. त्यो त हामीले बुझ्न के जरुरी छ भने आफ्नो डेली एक्टिभिटीमा ह्याम्पर गऱ्यो भने त्यो रोग हो, नै भने कुनै पनि लक्षण छ तर त्यसले आफ्नो दैनिक जनजीवनमा केही असर परेको छैन भने त्यसलाई रोगको डिफिनेसनमै राख्दैनौँ. त्यही भएर सपोज कोही कोही बच्चा यति चकचके छ कि उसले चकचके कारणले गर्दाखेरि क्लासमा एउटा सिटमा बस्नु सक्दैन, घरमा आएर पनि चकचक गर्छ, कुनै ठाउँमा गएर शान्त भएर बस्ने प्रेयरमा पनि एक ठाउँमा बस्नु सक्दैन भने चाहिँ उसलाई त्यो दैनिक क्रियाकलापमा असर गर्यो. हो यस्तो यस्तो किसिमको दैनिक क्रियाकलापमा असर गरेको छ भने चाहिँ बुवा आमाहरूले ल्याउनुपर्छ. एउटा मात्र समस्याले होइन कि त्यो हामीले रोगको पहिचान गर्ने भनेको चाहिँ
उसलाई त्यो लक्षणले गर्दाखेरि दैनिक क्रियाकलापमा असर गरेको छ कि छैन त्यसरी पत्ता लगाउनु पर्यो मेनली होइन होइन तर सामान्य समस्या छ तर उसले आफ्नो एक्टिभिटी मजासँग गरिरहेको छ भने त्यसलाई रोग भन्नु भएन त्यस कारण मानसिक समस्याहरू पनि अब पहिलो दुई वर्षमा हेर्ने भने चाहिँ बच्चाको बिस्तारै बिस्तारै ब्रेन डेभलपमेन्ट भइरहेको हुन्छ होइन सुरुको दुई वर्षमा त हाम्रो जबसम्म तालु पुरिँदैन त्यति बेलासम्म दिमाग बनिरहेको हुन्छ तालु पुरिएपछि दिमाग बन्न अलमोस्ट 90-95% सकिन्छ होइन अब त्यो बेला त्यसपछि हाम्रो प्रोसेसिङको कामहरू सुरु हुने होइन अनि त्यसमा चाहिँ यो त्यो समयमा चाहिँ अब आजकलको समयमा चाहिँ धेरै जस्तो हामीले के देख्छौँ भन्दाखेरि बच्चाहरूको त्यो डेभलपिङ प्रोसेसको ब्रेनमा हिट हुने बेलामा चाहिँ जस्तै हामीले यो परिवारसँग समाजसँग घुलमिल हुनुपर्ने बेलामा चाहिँ आजकलको परिवेशमा जस्तै हाम्रो मोबाइल टिभीहरूको धेरै प्रयोगले गर्दाखेरि चाहिँ त्यो बच्चाहरू चाहिँ जस्तै यो आफूसँग कम्युनिकेट नगर्ने होइन जस्तै अब नबोल्ने एकोरो भएर बस्ने खालि खाँदाखेरि पनि मोबाइल चाहियो अब जति बेला पनि कि बुवा आमाहरू पनि एकदम बिजी हुनुभयो होइन काममा जानु पऱ्यो अथवा कोही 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 त बुवा आमाहरू विदेश हुनुहुन्छ हजुरबाजुरालाई घरमा बच्चा हेर्नुहुन्छ हजुरबाजुरामा अलिकति पाको भइसक्नुभयो त्यति जाँगर छैन बच्चालाई के गरी बोलाउने मोबाइल दिने भन्दा भन्दै त्यसको कारण फेरि अरू भिन्नै किसिमको मानसिक समस्याहरू मानसिक मात्र होइन त्यसले गर्दाखेरि अरू शारीरिक समस्याहरू पनि धेरै नै देखिरहेको छ खास गरी त बच्चाहरूमा एक्लो फिल हुने धेरै बोल्नु डराउने अनेकौँ किसिमका कारण आफ्नै रिजन पनि होला खास मेन चाहिँ बच्चाहरूमा मानसिक समस्या आउने कारणहरू त्यस्तो केही छैन सर अब अहिलेको समयमा भन्ने हुन्छ जस्तै अब मानसिक समस्या चाहिँ कस्तो भन्दाखेरि यो जस्तै मैले अघि नै भने पेट हो पखाला लाग्छ भने जस्तै फोक्सो हो खोकी लाग्छ भने जस्तै दिमाग हो दिमागको रासायनिक पदार्थ कारण जुन तपाईँले भन्नु भने दिमागको रासायनिक पदार्थहरूमा थोरै पनि तलमाथि गडबडी भयो भने एउटा ब्यालेन्समा बसिरहेको रासायनिक पदार्थ थोरै पनि तलमाथि भयो भने मानसिक समस्या देखिन्छ प्रायः कारण चाहिँ त्यही हो अब दिमागको रासायनिक पदार्थहरू सही लेभलमा कसरी बस्छ भन्दाखेरि उसले आफ्नो जुन अब यो मान्छे भएर धरतीमा जन्मेपछि उसले सही वातावरण पायो वरिपरिको इन्भाइरोमेन्ट सही पायो जस्तै प्रकृतिसँग खेल्न पायो समयमा उठ्ने समयमा बस्ने खेल्ने जुन समयमा घुलमिल हुनुपर्ने त्यो घुलमिल हुन पायो उसको एज एप्रोप्रिएट कुराहरूको गाइडेन्स पायो भने चाहिँ उसलाई मानसिक समस्या कम लाग्न सक्छ होइन तर कोही कोही बच्चाहरू चाहिँ जन्मदै पनि मानसिक समस्याको उच्च जोखिममा भएर जन्मेको हुन्छन् कसैको रिस्क फ्याक्टर जस्तै फ्यामिली हिस्ट्री छ कसैको परिवारमै मानसिक रोग छ अथवा जन्मदाखेरि नै त्यो बच्चा अलिकति बढी जोखिममा छ भने त उसलाई सानो ट्रिगरले पनि त्यसलाई मानसिक रोग देखिन सक्छ होइन सो त्यही भएर चाहिँ यो किन हुन्छ भने चाहिँ अहिले त अहिलेको समय परिवेशमा भन्यो भने चाहिँ यो एक नम्बर दोष हामीले त्यही टिभी मोबाइलहरूलाई नै दिन सक्छौँ अर्को चाहिँ हाम्रो अब सामाजिक विकासको परिवेश कोही कोही चाहिँ उच्च जोखिममा भएको बच्चाहरूलाई पनि त्यो खालको समस्याहरू बढी देखिन सक्छ डाक्टर साहब अहिलेको परिवेशमा लगभग प्रविधिहरू पनि बढ्दैछ होइन डिजिटल सिस्टमहरू बढी बढेको कारण अभिभावक पनि अलिक व्यस्त हुने समय पनि भएको कारणले बच्चाहरूलाई त्यति ध्यान दिएको पनि पाइँदैन जसको कारणले मोबाइल टिभीहरू बढी हेर्ने प्रविधिहरू अलिक बढी छ नि यसले चाहिँ बच्चामा सिधै के असर गर्न सक्छ होला अब यो चाहिँ एकदम लामै टपिक छ होइन जस्तो यो बच्चाहरूमा कुन उमेरमा कसरी मोबाइल दियो भन्नेसँग सम्बन्धित छ होइन जस्तो सुरुमै अब बच्चा त भर्खर जन्मेको हुन्छ होइन उसले त अब बिस्तारै बिस्तारै 3 महिना 4 महिनामा मान्छे हेर्न थाल्छ चिन्न थाल्छ उसले संसार एक्सप्लोर गर्न खोजिरहेको हुन्छ अब त्यो बेलामै बच्चा रोयो भने हामीले मोबाइल टिभी दिएर भुलाउन थाल्यो भने बिस्तारै बिस्तारै उसलाई त्यो मोबाइल टिभीमा एडिक्सन हुन थाल्छ होइन अनि स्पेसली अब भर्खर म अब एज ग्रुप अनुसार कुरा गर्दैछु तपाईँसँग होइन जस्तै अब पहिलो दुई वर्षभित्रमा जुन हाम्रो डेभलपिङ ब्रेन हुन्छ त्यो दिमागको विकास भइरहेको हुन्छ अब त्यो बेलामा उसले त केही पनि नजानेको बच्चा जन्मिन्छ होइन भ्यात्त जन्मिन्छ जन्मिँदा बित्तिकै त्यसलाई केही पनि थाहा हुन्न त्यो बच्चा हेर्नु त खेल्दै बोल्दै जान्थ्यो 2 वर्षभित्रमा मामा बाबा आइज घर जा उठ ख सबै चिन्ने बोल्ने खेल्ने सबै गर्ने उमेर त्यो पहिलो 2 वर्षमा उसलाई यदि आफूले नबोलेर जस्तै अब बुवा आमाहरूले आजकल त 6-7 महिनाको बच्चा छोडेर विदेश जाने अथवा घरमै भए पनि बिहानैदेखि काममा गएको छ बच्चालाई मोबाइल दिएको छ हेरेको छ अन्त अथवा बुवा आमाहरूलाई छोडेर बुवा आमाहरूले भ्याउनु न उहाँहरूले मोबाइल देखेको छ गर्दाखेरि के हुन्छ भन्दाखेरि उनीहरूमा चाहिँ टु वे कम्युनिकेसन हुँदैन जस्तै मोबाइल हेरिरहेको छ मोबाइल हेर्दा हेर्दा चाहिँ उसको मोबाइलमा त आफूले एन्सर गर्नु परेन अनि जे हुन्छ मोबाइलको हुन्छ अनि ल्याङ्ग्वेज पनि उसले मोबाइलकै ल्याङ्ग्वेज सिक्छ कोही कोही बच्चाहरू त म कहाँ स्पेनिस बोल्दै आउनुहुन्छ स्पेनिस बोल्छ अरू भाषै बोलेको छैन त्यो अब कोही इङ्ग्लिस बोल्छ भन्दा खुसी हुँदै आउनुहुन्छ त्यो पनि छैन हाम्रो दिमाग भनेको कम्प्युटर जस्तो भयो कि एउटा हामीले ल्यापटप किन्यौँ भने त्यसमा हामीले फर्स्टमा हामीले विन्डोज इन्स्टल गर्छौँ विन्डोज इन्स्टल गर्दाखेरि त त्यसमा सबै ल यो वर्ड हो यो एक्सेल हो भने त्यसरी चिन्नुपर्छ हाम्रो दिमाग पनि विन्डोज जस्तै हो त्यसमा हामीले सुरुमा ल्याङ्ग्वेज सेट गर्नु पऱ्यो अब त्यसमा सेट गर्दाखेरि मातृभाषाको मातृजीवहरूको धेरै महत्त्व छ
हामी सामाजिक बनाउन घुलमिल हुन साथीसङ्गी बनाउन हैन बुवामासँग घुलमिल हुन देखि लिएर परिवारमा समाजमा साथीभाइसँग सबैमा घुलमिल हुन त्यो भाषाले धेरै हेल्प गरिरहेको हुन्छ नि त्यही बेलामै भाषा सिक्ने बेलामै उसलाई अब गलत तरिकाले भाषा सिक्यो अथवा उसको त्यो एकोरे भयो कि अब उसले बोल्नै परेन भने मोबाइल हेरिरहेको छ उसले त्यो एन्सर गर्नै पऱ्यो नि त्यही एन्सर उसले खालि हात चलाउन मात्र सिक्यो भयो होइन भनेपछि के भन्दा उसको कम्युनिकेसनमा समस्या भयो अब कम्युनिकेसन सञ्चारमा समस्या भएपछि ऊ चाहिँ बोल्दैन बच्चा अनि अथवा नामले बोलाए पनि नसुन्ने अथवा मोबाइल हेऱ्यो भने चाहिँ अनि यो मोबाइलहरूमा के हुन्छ भन्दाखेरि अर्को कुरा जस्तो यो मोबाइलमा चाहिँ हाम्रो त्यो एकदम फास्ट चेन्ज हुन्छ कि यस्तो एउटा सिन आउँछ अनि अर्को सिनको ग्याप यति फास्ट हुन्छ नि होइन हाम्रो संसार हाम्रो वरिपरिको संसार चाहिँ त्यति फास्ट चेन्ज भइरहेको हुन्न अनि त्यो एकदम फास्ट चेन्जिङ प्रोसेस हेर्दाखेरि चाहिँ मोबाइल हेर्दाखेरि हाम्रो दिमाग यति धेरै एक्टिभ हुन्छ नि होइन त्यसमा हाम्रो डोपामिन लेभल भन्छ हाम्रो दिमागमा त्यो डोपामिनको लेभल एकदम हाई भएर सर्ज भइरहेको हुन्छ त्यसले हामीलाई कस्तो हुन्छ छिटै थकित पनि बनाउँछौँ एकदम उत्तेजित पनि बनाइरहेको हुन्छ दिमागलाई अनि ठ्याक्क त्यो मोबाइल छोडेर बाहिरी संसारमा हेर्दाखेरि उनीहरूलाई के लाग्छ भन्दाखेरि बाहिरी संसार एकदम स्लो लाग्छ त्यसपछि बच्चाहरू एक्कासी के हुन्छ भन्दाखेरि रिसाउने झिझ्ने यो होइन भने जे भन्यो झडाङ गरिसक्ने फाल्दिने उनीहरूमा चाहिँ एकदम धेरै त्यो एउटा चाहिँ कोपिङ लेभल अफ मेकानिजम पनि हराउँदै जान्छ बच्चाहरूमा होइन अर्को कुरा चाहिँ त्यो अब मोबाइलमा हेर्दा हेर्दा कस्तो हुन्छ उनीहरूको त्यो हाम्रो हामी त खास जन्मेको प्रकृतिसँग घुलमिल हुन हो नि प्रकृतिसँग घुलमिल नहुँदाखेरि के हुन्छ भने हाम्रो प्रकृतिसँग गयो हरियाली देख्यो यताउता गऱ्यो भन्दाखेरि हाम्रो जस्तै यो साँझ पऱ्यो साँझ पर्दाखेरि हाम्रो शरीरमा डिफ्रेन्ट हर्मोन प्रड्युस हुन्छ मेलाटोनिन भन्छ त्यसले हामीलाई बिस्तारै निद्रा लाग्न थाल्छ होइन उनीहरूकोमा के हुन्छ भन्दाखेरि मोबाइल हेरेर चाहिँ त्यहाँबाट ब्लू रेज आइरहेछ त्यसपछि त्यो मेलाटोनिन सेक्रेसन नभएर साँझसम्म निद्रै नलाग्ने होइन अनि निद्रा सुत्न गयो भने छिटो निद्रा नपर्ने त्यसपछि निद्रा नपरेपछि अथवा बिहान ढिलोसम्म सुत्ने भन्दाखेरि अब सानैदेखि यो उमेरदेखि डेभलपिङ ब्रेनमा डोपामिन बढी हुन थाल्यो भनेपछि एकदम उत्तेजित भइरहेछ दिमाग छिटो टायर्ड फिलिङ भइरहेछ कोपिङ मेकानिजमलाई असर गरिरहेछ अनि त्यसपछि अर्को कुरा निद्रामा असर गरिरहेछ होइन यी त भए सबै उसको मानसिक रूपमा हुने असरहरू होइन अनि त्यसपछि बिस्तारै यो ग्रुपमा के हुन्छ भन्दा बिस्तारै उनीहरूकोमा मोटोपन बढ्दै जान्छ फेरि साह्रो किनकि एक्टिभिटी हुन्न यति बेला त बच्चा चकचक गर्ने दौडेर हैरान गर्नु मोटोपना हुन थाल्छ त्यसपछि मोटोपना आफैमा रोग हो फेरि होइन धेरै मोटो बच्चाहरू हुन्छन् अरू कुरा बच्चाहरूमा के हुन्छ भन्दाखेरि त्यसपछि बच्चाहरूको क्युरियोसिटी हुन्छ नि यो आजकलको बच्चाहरूले अलिक सोधेर कति हैरान गर्छ हुन्छ होइन यो जस्तो बाबा यो के हो मम्मी यो के हो मम्मी यो के भनेर सोधेर एकले कति बोल्छ भनेर भन्नुहुन्छ आजकलको बच्चाहरू क्युरियोसिटी छँदै छैन है त्यो खोज्यो मोबाइल सर्च गरेर जे खोजे पनि मोबाइलबाट एन्सर गरेर चाहिँ यो होला भनेर चाहिँ त्यो अब टाइप गरेपछि भयो होइन अनि यसले त सबै चलाउँछ भनेर अझ कति बुवा आमाहरू खुसी पनि हुनुहुन्छ त्यो चाहिँ भने उनीहरू चाहिँ मैले त के भन्छु यो त मान्छेको बच्चा होइन यो मोबाइलको बच्चा भइसक्यो भन्छु कि त युट्युबको बच्चा भयो भने जस्तो भयो कि होइन तिमीलाई युट्युबको ल्याङ्ग्वेज छ युट्युबसँगै खेलिरहेको छ दिनचर्या नै पहिलो दुई वर्षभित्रमा त त्यही भएर अहिले अमेरिकन एकाडेमी अफ पेडियाट्रिक्सले धेरै अध्ययन पर्छ हुन्छ मोबाइलको स्क्रिनमा यसरी फेसबुक युट्युब सबै आउनु थालेको लगभग 2008-09 वर्ष भयो यो अध्ययनमा पनि बच्चाहरू धेरै नै यो मानसिक रोगको शिकार भएर अमेरिकन एकाडेमी अफ पेडियाट्रिक्सले नो मोबाइल टिल 2 इयर्स 2 वर्षको हुन्जेलसम्म 1 सेकेन्ड पनि मोबाइल देखाउन हुन्न भन्ने अहिलेको गाइडलाइन्स आइसक्यो है अनि अब 2 वर्षपछिको बच्चाहरूमा पनि 2 वर्षपछिको बच्चाहरू पनि भर्खर अब उनीहरूले सिक्दैछ भने एकदम हेर्नै पऱ्यो भने पनि नहेराएको एकदम राम्रो 5 वर्षसम्म 2 वर्षदेखि 5 वर्षको बच्चाहरूमा पनि नो मोर देन वान आवर 1 घन्टा 24 घन्टामा 1 घन्टा मात्र मोबाइल हो मोबाइल टाइम हो त्यो मोबाइल टाइम पनि एकदम सुपरभाइज र के हेर्छ भन्ने कुराको एकदम सुपरभिजनमा मात्र होइन नभए उनीहरूले जे पनि हेर्न सक्छन् होइन अब हामीले त एक क्लिकमा जे पनि आउँछ होइन जस्तो खालको एक्टिभिटीहरू जस्तो खालको पनि त्यहाँ डिस्प्ले हुनसक्छ त्यो सुपरभाइज हुनु पऱ्यो र अब त्यो एजमा पनि उनीहरूलाई यदि धेरै एडिक्सन भयो भने त्यही हुन्छ फेरि बिस्तारै त्यो उनीहरूलाई त्यो पढाइमा मन नलाग्ने होइन अझ झन् यो चाहिँ के भन्छ भन्दाखेरि त्यो उनीहरूको त्यो रिस्क अफ अटिजम भन्छ नि अहिले अटिजम भनेको त धेरै जल्दोबल्दो टपिक छ उनीहरूले सामाजिक र उसको ल्याङ्ग्वेज होइन सोसियल र ल्याङ्ग्वेज दुइटै उसमा चाहिँ भाषामा पनि नहुने सामाजिकमा पनि नहुने त्यो खालको समस्याहरू बिस्तारै देखिन थाल्छ हामीले 2 वर्षभन्दा सानोमै चाहिँ अटिजम लेभल ठ्याक्क गर्न गाह्रो हुन्छ तर शङ्का त हामीले 18 महिनादेखि नै गर्न सक्छौँ होइन त्यसपछि बिस्तारै यो अटिजमको समस्या अहिले त यति धेरै बढ्दो छ नि पहिलाभन्दा यो लगभग 5-7 गुणा बढी छ हामीले अटिजमको बच्चाहरू देख्न अटिजमलाई हामीले कसरी बुझ्नुसक्छ त्यो अटिजम भनेको पनि त्यही हो है हामीले अब यो मात्र एउटा रिस्क फ्याक्टर हो टिभी मोबाइल चाहिँ तर यसको अरू पनि धेरै फ्याक्टरहरू छन् अटिजम भनेको के छ भन्दाखेरि बच्चाले जस्तो नामले बोलाउँदाखेरि पनि बच्चा नफर्किने होइन कान नसुन्ने होइन कान चाहिँ सुन्छ मोबाइल बजेको उताबाट त्यसरी थाहा पाइहाल्छ तर हामीले नाम बोलाए पनि फर्किँदै नफर्किने वास्तै नगर्ने कहिले काहीँ यो बच्चाले सुन्दै सुन्दैन कि जस्तो गर्छ भने अनि अथवा यो एकै खालको सामाजिक फोनमा घुलमिल नहुने होइन एक्लै बस्न खोज्ने
अनि अनि केही कुरा चाहियो भने पनि मैले आफैले नबोलाएर अरूको औँला समातेर अरूको औँलाले पोइन्ट गर्ने होइन अथवा तपाईँ खुसी हुँदाखेरि खुसी नहुने दुःखी हुँदा दुःखी नहुने जस्तो हुने हामीले रेसिप्रोसिटी भन्छ कि जस्तै तपाईँ गल्ला हाँस्यो भने बच्चाले हेरेर किन हाँसेछ भनेर हेर्नु पऱ्यो नि होइन आजकलको बच्चा अटिजम भएको बच्चा हेर्दैन आफ्नै शर्मा चाहिँ हाँस्यो कि खुसी भयो कि उसलाई चाहिँ रेसिप्रोसिटी हुँदैन कि उसको अनि त्यही भएर यो अटिजमको अरू थुप्रै पनि छ तर त्यसको हाम्रो एकदम क्राइटेरिया त धेरै नै हुन्छ तर अब धेरै नै कुराहरू मिल्यो भने त हामीले यही नै डायग्नोस गरिहाल्छौँ भने अब कोही कोही चाहिँ छुट्याउन अलिकति गाह्रो भयो भने मात्र अलिक बाल मानव मनोचिकित्सकै परामर्श चाहिन्छ तर अटिजम भनेको चाहिँ धेरै जसो लक्षणहरू चाहिँ यहीसँग भन्छन् उसको रेसिप्रोसिटी हुँदैन अनि त्यसपछि बच्चाले त्यो स्पेसली चाहिँ टु वे कम्युनिकेसनमा प्रब्लम हुन्छ सामाजिक र सोसियल र ल्याङ्ग्वेज दुईवटा विधामा कम्युनिकेसनमा प्रब्लम हुन्छ अनि यो त अब सुरुको यो पाँच वर्ष मुनि देखिनु भयो त्यसपछि सपोज अब बिस्तारै बच्चा बढ्दै बढ्दै स्कुल एजमा जान्छ स्कुल एजमा पनि साथीभाइसँग फेरि च्याट गर्ने आजकल त सानै उमेरदेखि च्याट गर्ने गर्ने सुरु भइरहेको छ होइन त्यसपछि अहिले त झन् के भएको छ भन्दाखेरि यो उसको मोबाइलको एडिक्सन इज मोर डेन्जरस देन कोकेन एडिक्सन भन्छ कि यो गाँजा चरेस खाएको अवस्था जस्तो कि जस्तै हामीले गाँजा चरेस खाएको लत लागेकोहरूलाई अब एक दिन गाँजा चरेस भयो भने कस्तो त एकदम छटपटावट हुने मलाई चाहियो भन्ने ठोक्ने हुने हामीले जुन फिल्महरूमा देखिरहन्छौँ नि होइन त्यस्तै अवस्था चाहिँ बालबालिकाहरूलाई मोबाइल एडिक्सनले गर्दाखेरि यो 8-9 वर्ष अब टिनेजर हुन सुरु भएपछि चाहिँ त्यस्तो खालको अवस्थाहरू देखिरहेको छ यसमा चाहिँ के भन्छ भन्दाखेरि हाम्रो टिनेजको बच्चाहरूलाई मोबाइल गिफ्ट दिनु भनेको चाहिँ उनीहरूलाई 1 ग्राम कोकेन दिए बराबर हो कि मलाई बाबु कोकेन खा भनेर छोड्यो जस्तो हो कि भन्नाले हामीले अब लतबाट छुट्याउनु छ भने हामीले चाहिँ अझ के भन्छ भन्दाखेरि यसलाई त एकदम बानी परेछ छोड्दै छोड्दैन तर अब बिहान बेलुका चाहिँ एकछिन हेर्छ आजकल छुट्याएको छ भने त्यो चाहिँ हुँदैन जसलाई लत बसेको छ नि होइन यो त हामीले जस्तै मेरो बच्चाले चुरोट खान सिकेछ यसलाई छोडाउनु छ तर बिहान बेलुका 2 खिल्ली खान्छ भनेर त भयो नि त्यसलाई त स्ट्रिक्टली नो हुनु पऱ्यो नि त्यही भएर एडिक्सनमा भएकोलाई चाहिँ नो स्क्रिन टाइम नो नै गर्नुपर्छ होइन युजली स्पेसली टिनेजरहरूमा के हुन्छ भन्दाखेरि यो मोबाइलको एडिक्सनले गर्दाखेरि उनीहरूमा जस्तै अब छिटो कुलतमा फस्ने होइन जे कुरा पनि उनीहरूले ट्राई गरिहाल्ने कि जे कुरा पनि ट्राई गरिहाल्ने अनि त्यसपछि उनीहरूलाई चाहिँ त्यो बाहिरी बिहेभियर बाहिरी वर्ल्डसँग त्यति टचमा नआउने अनि मैले अघि नहुने त्यो अब एक्लै बस्न खोज्ने होइन अनि त्यसपछि जति बेला पनि अब अर्को कुरा चाहिँ बुवा आमाहरूसँग एकदम धेरै झिटिने अनि छिटो रिसाइहाल्ने होइन झडाङ्ग गरिहाल्ने कि त्यस्तो खालको स्वभावको चाहिँ टिनेजरहरू त्यसरी डेभलप हुँदै आउँछन् सो त्यही भएर हरेक एज ग्रुपमा मोबाइलको आफ्नो किसिमको यो स्क्रिनको असर छ त्यही भएर अब यो यही उमेर समूह अनुसार किनकि हामीले त अब लगभग 18 वर्षसम्मको बालबालिकाहरू हेर्नुपर्छ नि अब त्यसमा हेर्दाखेरि चाहिँ हामीले हरेक एज ग्रुपमा उसको उमेर एप्रोप्रिएटको विकासलाई असर गरिरहेको हुन्छ डाक्टर साहब यसले डाइरेक्टली हेर्दा स्क्रिनले आँखामा पनि प्रभाव त पार्ने भयो होइन तर यो कुराहरू एकदम एडिक्ट भइसकेको बच्चाहरूलाई हामी एक्कासी छुटाउन सकिन्छ अथवा छुटाउने केही सल्लाह प्रविधिहरू केही फरक छ कि डाक्टर साहब एक्ज्याक्टली यो चाहिँ अब के चाहिँ किनकि समस्या भनेर मात्र भने समाधान त हुनै पऱ्यो होइन जस्तो कस्तो हुन्छ भन्दाखेरि यसमा चाहिँ मैले चाहिँ बुवामाले के भन्छु फर्स्ट भने चाहिँ आफूबाट सुरु गर्ने हो बच्चासँगै जाग्दा बित्तिकै आफूले टिभीमा मोबाइल हेरेन है होमवर्क गर भने छ फेरि आफूले मोबाइल गर्ने छ लेख भने त्यसरी बच्चाहरूले हामीले चाहिँ विट इज मोर बाई डुइङ आवर सेल्फ भन्छ नि होइन हामी आफैले गरेर उनीहरूलाई सिकाउने त्यस कारण यसमा चाहिँ मैले के भन्छु भन्दाखेरि सबभन्दा छुट्याउनु भनेको हामी मोबाइलभन्दा आफू रमाइलो भइदिनु पऱ्यो अब अहिलेको मोबाइलहरूले उनीहरूले त कमाउनु छ होइन ओभियसली त्यो त्यसलाई त रमाइलो बनाउनु पऱ्यो उनीहरूको सामग्री गर्छ बच्चाहरूले एकचोटि हेरेपछि अर्कोपटक हेर्न मन लाग्ने गराउनु पऱ्यो त्यो तिनीहरूले बनाउँछ नि तिनीहरूको त उनीहरूको त धर्म हो त्यो आफ्नो उसको लागि बिजनेसको लागि होइन हामी चाहिँ अब टिभी मोबाइलभन्दा बढी रमाइलो भइदिनु पऱ्यो बुवा आमाहरू चाहिँ भन्नाले अब बच्चालाई टाइम दिएर बच्चा बुवा आमाहरूले अहिलेको समयसम्म सँगसँगै खेलिदिनु पऱ्यो बच्चासँग चिउँसी चाहिँ खेल्ने हामी खेल्ने ओकल दोकल खेल्ने होइन यस्तो जुन हामी चाइल्डहुड गेम्सहरू बच्चासँग खेल्ने बच्चालाई लिएर बजारतिर जाँदाखेरि घुम्नु लिएर हेर्ने ल बाबु आऊ भने केही भएन भने आफू किचनको काम गर्दाखेरि बच्चाले ल बाबु आऊ त तिमी यहाँ साग खेलाउँदै गरेर यस्तो रमाइलो हुन्छ भने उसँग कम्युनिकेट गरिराख्ने बच्चासँग बोलिराख्ने मेन चाहिँ हामीले सुधार गर्नुपर्ने चाहिँ हाम्रो टाइम नै हो बच्चालाई टाइम हो र मोबाइल चाहिँ छैन भने उसलाई चाहिँ कस्तो भन्दाखेरि अहिलेको अब चाहिँ के छैन अबको फेसन भनेको चाहिँ मोबाइल नहेर्ने इज अ गुड फेसन अथवा कुनै ठाउँमा गर्ने मोबाइल हेर्नु यो चाहिँ राम्रो फेसन हो अब चाहिँ त्यस्तो खालको टर्म्सहरू ल्याउनु पऱ्यो कस्तो मोबाइलहरू चाहिँ अथवा यो त मोबाइल हेर्नु त्यो त पाखे हो जुन जस्तो कन्सेप्ट ल्याउन सक्यो भने चाहिँ मेरो विचारमा त्यसलाई हामीले बिस्तारै हामीले आफू सुध्रेर र आफूले बालबालिकाहरूलाई टाइम दिन सक्यो भने चाहिँ यसलाई हटाउन सकिन्छ यसको समाधानको पाटो अर्को पक्ष चाहिँ बच्चाहरू प्राय स्कुलमा लामो समय पनि बिताउने गर्नुहुन्छ यसलाई समाधानको पाटो एउटा स्कुल क्षेत्र भयो एउटा घरको अभिभावक भयो भने हाम्रो यो समस्यालाई समाधान गर्न सामाजिक उत्तरदायित्व के गर्न सक्यो भने कस्तो कुराहरू अघि ल्याउन सक्यो भने हामी हरेक क्षेत्रमा चाहिँ यो समस्यालाई समाधान गर्न सक्छौँ अथवा यो समस्यालाई हटाउन सक्छौँ भन्ने त्यस्तो उत्तरदायित्व गर्ने संस्थाहरू के अगाडि आएको छ
हो अब कस्तो छ भन्दाखेरि अब यो साच्चै नै हो यसमा अब एउटा पोलिटिकल कमिटमेन्ट चाहिन्छ नि यो चाहिँ कस्तो घर घरको समस्या हो एकदम अब जल्दो बल्दो समस्या हो तर कस्तो छ भन्दाखेरि हामीले एड्रेस नभएको यो त अब पोलिटिकल कमिटमेन्ट यो चाहिँ राजनीतिक क्षेत्रले यसमा कमिटमेन्ट जारी गर्यो भने चाहिँ जसरी अब हो अब हाम्रो जसरी यो मिडियाहरूमा आउने कुराहरूमा पनि कन्ट्रोल राख्दैन होइन जस्तो यस्तो यस्तो सामग्रीहरू चाहिँ युट्युबबाट उसबाट हटाइदिनु पऱ्यो होइन अथवा यो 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 उहरूलाई चाहिँ हामीले चाहिँ ब्यान गरिदिनु पऱ्यो भने उनीहरूले त्यो मात्र गऱ्यो भने पनि भयो स्पेसली अहिलेको झन् कोभिडको टाइममा चाहिँ के भने बालबालिकाहरू लकडाउन भएर घरमै बसे यो यो कोभिड टाइम पछि चाहिँ यति धेरै एडिक्सनको प्रब्लम आयो होइन स्क्रिन एडिक्सनको प्रब्लम अब स्कुलमा अब पहिला त हेर्थेन अब यो स्कुल चाहिँ अनलाइन हुन थाल्यो स्कुल अनलाइन हेर्नको लागि ट्याब्लेट किनिदिनु पऱ्यो त्यसपछि चाहिँ त्यो चाहिँ ट्याब्लेटको एडिक्सन भएपछि बच्चा पनि मोटो हुन थाल्यो झिझिन थाल्यो रिसाउनु थाल्यो मुटु ढुकढुक गर्नु थाल्यो यस्तो सारा समस्याहरू देखिन थाल्यो होइन सो अब यस्तो पोलिटिकल कमिटमेन्टहरू चाहिँ चाहियो होइन अब अहिले चाहिँ भर्खर हामीले मात्र पनि एउटा हाम्रो सानो क्लबको तर्फबाट पनि हाम्रो यो डक्टर्सहरूको एउटा मेडिकल फ्युजन रोटरी ई क्लब अफ मेडिकल फ्युजन भनेर चाहिँ हामीले त्योबाट पनि हामीले अहिले गाउँपालिकाहरूसँग नगरपालिकाहरूसँग मिलेर खोप केन्द्रहरूमा गएर प्रत्येक खोप केन्द्रहरूमा एउटा हामीले सूचना टाँच्छौँ त्यहाँ चाहिँ मोबाइलको असरहरू यो यो भनेर स्पेसली अब चाहिँ एउटा म्यान्डेटरी गर्नु पऱ्यो कि जस्तै अब खोप लाउने बेलामा आफ्नो बालबालिकाहरू अब तपाईँको बच्चा जन्मेको छ अहिले अब चार महिनाको पुग्यो अथवा नौ महिनाको स्पेसल दाजुराको खोप लाउने बेलामा नौ महिनाको पुग्यो उसलाई चाहिँ टिभी मोबाइल चाहिँ नदेखाउनु दुई वर्ष हुन्जेलसम्म अब स्पेसल नौ महिना भएदेखि बल्ल मान्छे चिन्ने यताउता हेर्ने गर्न थालिरहेको हुन्छ होइन अनि त्यहाँ उसलाई चाहिँ त्यो बेलामा भन्नु पऱ्यो स्कुल मन्टेश्वरीहरूमा स्पेसली प्रेयर गर्ने ठाउँमा यसमा पनि त्यहाँ चाहिँ टिचरहरूले टिचर किनकि हाम्रो आजकलको बच्चाहरूले बुवामाले भनेको भन्दा स्कुलमा धेरै समय बिताउनु भएको टिचरले भनेको बढी मान्छ होइन अनि त्यो होइन मेरो टिचरले यस्तो भन्नुभएको थियो भने कहिले काहीँ रङ एन्सरलाई पनि राइट भनेर आउँछ नानी बाबुहरूले त्यो सो स्कुलमा टिचरहरूले यस्तो हेर्नु हुँदैन है भनेर एटलिस्ट मन्टेश्वरी भने अब अहिलेको भ्याक्सिन लगाएर सकिने बित्तिकै त अब लगभग मन्टेश्वरी जाने बेला भइसकेको हुन्छ अनि त्यसपछि मन्टेश्वरीमा हामीले चाहिँ अहिले मन्टेश्वरीमा पनि टिचरहरूले यो कुराको अवेरनेस हुनु पऱ्यो अनि त्यो अनि त्यसपछि ठुलो स्कुलहरूमा पनि भयो र अर्को कुरा हामीले अब यो सोसियल अवेरनेसको लागि हामीले चाहिँ यो सपिङ मलहरू अथवा यो वडा कार्यालयहरू मालपत्रहरू जहाँ जहाँ अलिकति बढी भिडभाड हुन्छ अथवा हस्पिटल क्लिनिकहरूमा चाहिँ अलिकति सचेतनाको लागि हामीले पोस्टरहरू बनाउने त्यो गरिरहेको छौँ तर स्पेसली चाहिँ कमिटमेन्ट के हुनु पऱ्यो भन्दाखेरि आजकलको चाहिँ अब जहाँ पनि हामीले फ्री वाइफाई राखिरहेको हुन्छ होइन त्यो ठाउँमा पनि सकेसम्म बालबालिकाहरूलाई लिएर नजाने होइन अनि अब होटल रेस्टुरेन्टहरूमा गयो अनि आफूहरू चाहिँ मजाले गएर चाहिँ बच्चाहरूलाई चाहिँ मोबाइल देखाएर खेलाइरहेको हुन्छ नि अब होटलमा गयो कहाँ गयो भने पनि बच्चाहरूलाई एटलिस्ट आफूसँगै घुलमिल गराउने एउटा त हाम्रो के भन्छ संस्कृतिमा आफ्नो घर परिवारदेखि समाजदेखिको लिएर यो अब संस्कार किनकि हाम्रो एउटा फिजिकल डेभलपमेन्ट चाहिँ एउटा हाम्रो मेन्टल सोसियलको समाजको पनि मानसिक अवस्था कस्तो छ भने चाहिँ अहिलेको समाजको मानसिक अवस्था भनेको त एकदम त्यही ग्याजेट एडिक्सनको अवस्था नै छ सो त्यही भएर एउटा चाहिँ घर परिवारबाटै यसरी सुधार हुँदै आउनु पऱ्यो आफ्नो चेतनामा आउनु पऱ्यो र अर्को कुरा चाहिँ एउटा संस्कार के ल्याउनु पऱ्यो भन्दाखेरि मोबाइल नहेर्नु चाहिँ राम्रो कल्चर हो भन्ने कुरा ल्याउनु पऱ्यो अब गभर्मेन्टहरूले अथवा पोलिटिकल क्षेत्रको मान्छेहरूले पनि यस्तो कुराहरूलाई प्रमोसन गरेर होइन हो हामीले यस्तो यस्तो बालबालिका नदेखाउँ अब बच्चाको लागि खेल्नलाई पार्क स्टल जस्तै हप्तामा एक दिन बुवामासँग गार्जेनहरू अब स्कुलहरूले पनि सपोज के गर्न सक्छ भन्दा ल तपाईँले तिमीले स्याटरडेको दिन बुवामासँग हिँड्न गएर अब कतै कुनै पार्कमा डुल्न गएर त्यहाँको मलाई स्टोरी आएर सुनाउनु पर्छ तिमीले के गर्यो भनेर कम्पलसरी उनलाई होमवर्क दिँदाखेरि किन खालि लेख्ने मात्र होमवर्क हुँदैन नि होइन अनि अब उनमा चाहिँ सपोज बेड टाइम स्टोरी सुनाउनु पऱ्यो स्पेसली आजकल त हाम्रो जमानादेखि चाहिँ बुवामा हजुरबाजुरामाले सुतेन भनेर रातिमा रामायण महाभारतको कथाहरू सुनाउनुहुन्थ्यो होइन आजकल बेड टाइम स्टोरी कोही पनि बुवामाले भन्नै भ्याउँदैन अब कुनै पनि स्कुलहरूले होमवर्क दिँदाखेरि ल मलाई बेड टाइम स्टोरी सुनाएर तिम्रो बाबाले हिँड्छ के बेड टाइम स्टोरी सुनाउनु हो आज आएर तिमीले हाम्रो क्लासेस सुनाउनु पर्छ भनेर भन्यो भने त्यो त स्कुलकै पार्टले पनि गर्न सक्ने थियो सो अब त्यसरी चाहिँ हाम्रो अब समाजमा घर घरमा त्यसरी चाहिँ चेतना छिर्न सक्छ यस्तै तरिकाहरू अब अर्को कुरा चाहिँ बिस्तारै चाहिँ हाम्रो जुन परिवारमा फँसेर समस्या देख्यो उहाँहरूले चाहिँ बिस्तारै बुझ्नलाई होइन तर अब जो अलिकत भर्खर भर्खर मध्यमवर्गीय हुनुहुन्छ धेरै उसमा पहुँचमा पनि आउनुभएको छैन उहाँहरूले चाहिँ धेरै कुरा सिक्न अझै बाँकी छ डाक्टर साहब यो समस्यामा एकदमै एडिक्ट नै भइसक्नु भएको छ भने त्यस्तो बच्चाहरूलाई चाहिँ परामर्श गर्न कहाँ लैजाने हामीले यस्तो छ अब एडिक्सनमा पनि हामीले अब एडिक्सन भएर उसलाई अटिजम नै भइसकेको छ कि छैन होइन एडिक्सनले मात्र अटिजम त हुँदैन फेरि होइन तर एउटा चाहिँ अटिजम भएको छ भने उसलाई अब त्यो अटिजम केयर सोसाइटीहरू छ त्यो अटिजमको लागि ट्रेनरहरू हुनुहुन्छ होइन त्यो चाहिँ आमाले बच्चाले ट्रेनिङ लिने ठाउँहरू हुन्छ होइन अब अरू चाहिँ कस्तो छ भन्दाखेरि अब एडिक्ट भएर उसलाई कुन लेभलमा छ अब त्यसलाई सबभन्दा त मनोपरामर्शदाताहरूसँग लैजानु पऱ्यो होइन सुरुमा बालरोग विशेषज्ञलाई पनि देखाएको हुन्छ अनि त्यसपछि मानसिक डक्टरसँग पनि परामर्श लिने होइन अब यो त्यो एडिक्सनले गर्दाखेरि उसको दैनिक जीवनमा कति असर परेको छ त्यो अनुसार चाहिँ
फर्स्टमा त काउन्सिलिङ नै हो होइन कुन लेभलमा छ त्यो अनुसार काउन्सिलिङ हुन्छ काउन्सिलिङले पनि भएन भने मेडिसिनहरू पनि हुनसक्छ होइन एडिक्सन नै भन्नुभयो तपाईँले त्यही भएर एडिक्सन नै भएको छ भने त्यो कुलतबाट निकाल्नु पऱ्यो होइन त्यसको लागि अब अरू खालको मेडिकल म्यानेजमेन्ट पनि गर्नुपर्ने हुन्छ तर सकेसम्म फर्स्ट प्रायोरिटी चाहिँ उसलाई चाहिँ काउन्सिलिङबाट गर्ने अनि अब हामीले घर परिवारलाई उहाँहरूको सेड्युलहरू बनाइदिने त्यसरी गरेर पनि हामीले त्यसलाई स्पेसली परामर्शबाटै यो कुरा सुधार हुन सक्छ। डाक्टर यो कुरालाई अभिभावकले कतिको परामर्शको लागि चासो दिनुहुन्छ? अनि आजकलको प्यारेन्ट्सहरू चाहिँ के भयो भन्दाखेरि अब धेरैजसो मैले देखेको चाहिँ धेरैजसो सेल्फ सेन्टर्ड छ कि अहिलेको सोसाइटी अहिले त यो त मोबाइल नहेरि बस्नै सक्दैन भन्ने गल्ला हाँस्नुहुन्छ कि होइन धेरै जस्तो आउनुहुन्छ ए हाम्रो त मोबाइलको एडिक्सन भयो भने चाहिँ उहाँले चाहिँ त्यति सिरियस सायद यो अब नजानेर पनि होला होइन यो सम्बन्धी यसको गहिराइ नबुझेर पनि होला होइन अथवा भर्खर भर्खर त आइरहेछ स्क्रिन टाइम सुरु भएको त्यही अब 2009-10-11-12 होइन लगभग 10-12 वर्षको हिस्ट्रीमा उहाँहरूलाई त्यति धेरै अध्ययन पनि छैन उहाँहरूले पनि भर्खर भर्खर आजकल त झन् त्यति धेरै टिकटक बनाउने बच्चाको पनि टिकटक राखिरहेछ होइन आमाहरूले पनि टिकटक बनाइरहेछ बच्चा आमाको सँगै टिकटक राखिरहेको छ गर्दाखेरि अहिले त हेर्छ टिकटक गर्न जानेछ भन्ने पनि हुन्छ होइन सो तर फेरि अर्को कुरा के भन्दाखेरि यो हेर्दैमा फेरि समस्या भइहाल्छ भने पनि होइन ठ्याक्कै अब 2 वर्षभन्दा माथिकोलाई मोबाइलै नदेखाइ पनि बसाउनै पर्छ त्यो त एकदम यो उनै हो भने पनि तर लिमिटेड रिकमेन्डेड 2 वर्षभन्दा तल नो 2 वर्षदेखि माथि 5 वर्षसम्म चाहिँ 1 घन्टा म्याक्सिमम् त्यो पनि सुपरभिजनमा के गरिरहेको छ भने त्यसपछि चाहिँ अरू अरू काममा पनि लैजानु पऱ्यो अनि रुलहरू छ त्यसमा अब बेड सुत्न जानु भन्दा 2 घन्टा अगाडि त हेर्नु भएन फेरि होइन जस्ट सुत्नुभन्दा अगाडि हेऱ्यो भने पनि त्यो कहिले पनि हेर्नु भएन होइन सो आफ्नो नियम र यसको मूल्य मान्यताभित्र रहेर चाहिँ अलिअलि देखाउन सकिन्छ होइन तर बुवामाहरूले चाहिँ अब यसमा चाहिँ विशेष गरी उहाँहरूलाई चाहिँ सचेत भएर अगाडि आउनु चाहिँ जरुरी छ। अहिले चाहिँ हामीले देखेको चाहिँ मेरो बच्चा किन बोलेन भन्दै 3 वर्षको हुँदाखेरि ल्याउनुहुन्छ होइन अनि तर त्यसपछि पनि आजकल अब हामीले काउन्सिलिङ गरेर यस्तो यस्तो भयो भएन योहरू भएन यस्तो यस्तो भयो भनेर भन्दाखेरि पनि पछि फलोअप आउँदाखेरि नै अरू बेला त होइन खाना खाने बेला बिहान बेलुका चाहिँ दिन्छु भन्नुहुन्छ त्यो पनि अझै मैले त्यसको गहिराइ नबुझेको भन्ने मान्छु होइन सो त्यही भएर चाहिँ खानाखाने टाइम त झन् बेस्ट टाइम फर कम्युनिकेसन भन्छौँ सो बुवामाहरूले चाहिँ अझै सचेत हुनुहुन्छ यतिको सचेतनाले चाहिँ अझै पुगेको छैन यो चाहिँ अहिले भर्खरको नयाँ टपिक जस्तो पनि भयो होइन किनकि पहिला पहिला मोबाइल एडिक्सन भनेर त स्क्रिनमा हरेक कुरा युट्युब फेसबुक टिकटक सबै कुरा मोबाइलमै आउनु थालेको त धेरै भएको छैन होइन 8-10 वर्ष भयो त्यही भएर यसको छोटो समयमा पनि यसको असरहरू यति धेरै देखिएको छ तर ग्रासरुट लेभलमा यसको चेतनाको चाहिँ कमी नै छ अझै। डाक्टर यो मोबाइलको कुरा गर्दा डिजिटलको कुरा गर्दा बच्चाहरू डिजिटलमा रहन चाहन्छ घरमा बस्यो भने डिजिटल स्कुलमा गयो भने किताब अथवा स्टडीको एकदम भार पर्छ यो दुईवटा चिजले बच्चाहरूलाई मानसिकदेखि शारीरिकसम्म कस्ता मोटामोटी रूपमा धेरै कस्ता समस्याहरू देखा परेको पाउनुहुन्छ? त्यही अब आजकल त अब स्कुलहरूको टाइम चाहिँ त्यो टाइमिङ अनुसार हुन्छ स्कुलमा बरु अलिकति पढाइ पनि होला त्यहाँनिर फुटबल खेल्दैन अथवा आजकलको स्कुलहरूमा चाहिँ धेरै स्कुलहरूमा खेलकुदहरू पनि भइरहेको छ होइन तर पढाइको बोझ चाहिँ युजली 7-8 कक्षा 9 कक्षादेखि चाहिँ अलिकति बढी बोझमा राखेको पाइन्छ अब त्यो टिनेजरहरूलाई चाहिँ हो अब घरमा आएपछि युजली स्कुलमा त स्कुलमा जे जे हुन्छ घरमा आएपछि उनीहरूले एकदम धेरै मोबाइलमा लत लाग्ने घर आएपछि त मैले यत्रो बेर पढेर आएँ मोबाइल नहेर्ने भन्दै झगडा गरेको पनि देखिन्छ होइन अब यो समस्याहरू त धेरै छ जस्तै अब फर्स्टमा त हामीले अब त्यही आँखाकै समस्या देखिन्छ धेरै होइन मोबाइल नजिकबाट हेऱ्यो आँखाको समस्या भयो घाँटी दुख्ने समस्या भयो मोटोपना भयो मोटोपना हुँदाखेरि पुरै उसलाई हरेक अङ्गहरूको रोग लाग्न सक्छ होइन सामान्य काँस लाग्ने कुराको बढी समस्या हुँदादेखि लिएर मोटोपनाले गर्दाखेरि छिटै उसलाई त्यो सुगर प्रेसरहरू थाइरोइडहरू देखिने समस्याहरू धेरै हुनसक्छ होइन एकातिर अब घरमा आएर त्यही अब सबै डिजिटल हेर्दा हेर्दा चाहिँ पारिवारिक घुलमिल कम भइहाल्यो होइन त्यसपछि परिवारमा चाहिँ कस्तो हुन्छ नि कन्फ्लिक्ट धेरै बढ्छ परिवारमा पनि होइन अनि त्यसपछि अब यो अहिलेको समयमा चाहिँ कस्तो छ भन्दाखेरि जे भने पनि हाम्रो प्राकृतिकसँग टच हुनु जरुरी छ कि यो जति बेला पनि हामीले अब स्कुलमा गएर फुटबल खेल्छ एकदम राम्रो भयो होइन तर घरमा आएर पनि घरको टाइममा चाहिँ 1-2 घन्टा चाहिँ जस्तै सानो सानोमा त हामी कबड्डी खेल्थ्यौँ होइन अथवा त्यही गएर मजाको फुटबल बनाएर फुटबल खेल्थ्यौँ होइन अथवा के घर फर्केर स्कुलबाट आएपछि पनि सो आजकलको टाइममा पनि मैले धेरै जस्तै बुवामाहरूलाई चाहिँ अब घरमा आएर बच्चा बरु सेक्युरिटी चाहिँ हुनु पऱ्यो जस्तै अब फेरि बाटोमा जाँदा बसले हान्दैलाई त्यो सेक्युरिटी त हुनु पऱ्यो होइन सेक्युर ठाउँमा चाहिँ उनीहरूलाई बाहिर खेल्न उड्न जान चाहिँ पठाउनु पऱ्यो उनीहरूलाई प्राकृतिकसँग टच हुन चाहिँ दिनु पऱ्यो फिजिकल एक्टिभिटी चाहिँ अलिक कम भएको महसुस गर्नु यसले पनि शारीरिक र मानसिकलाई असर पुर्याउँछ। हामी कार्यक्रमको अन्त्य अवस्थामा नै छौँ यो अवस्थामा रहेका बच्चाहरूलाई हामी सुरुको अवस्थामा कसरी चिन्ने र हस्पिटल अथवा अस्पतालमा पुर्याउनलाई हामी कसरी पहल गर्न सक्छौँ होला?
यो त मैले के भन्छु नि चिन्न भन्दा नि अब चाहिँ हामीले त्यो लाग्ने नदिनु जरुरी छ फर्स्टमा हैन किनभने दुई वर्ष भन्दा मुनि मोबाइल नै देखाएन भने त धेरै समस्याहरुको समाधान नै भइहाल्यो हैन तर केही गरी यो यो मेरो बच्चाले मोबाइल अब जस्तो बच्चा चाहिँ एकछिन मोबाइल छोड्यो भने झिझिन थाल्छ मोबाइल दियो भने मात्र खुसी हुन थाल्छ हैन आफूसँग नामले बोलाउँदाखेरि नि अलिकति नबोल्न थालेको छ अलिकति पहिला जानेको कुरा बिर्स्यो जस्तै पहिला 10-11 महिनामा बरु टाटा बाई बाई भन्ने आजकल चाहिँ बाई बाई भन्नै छोड्यो भने चाहिँ यो यसले त पहिला बाई बाई भन्थ्यो अथवा नमस्ते भन्थ्यो आजकल भन्नै छोड्यो भने चाहिँ त्यसले अब यो एडिक्सनमा लगाएर उसले 1 करोड हुन थाल्यो भने सुरुमै 15-16 महिनामै बुझिहाल्नुपर्छ त्यो कुरा होइन यस्तो यस्तो समस्या भयो भने चाहिँ अब पहिला जानेको कुरा बच्चाले बिर्सिन थाल्यो भने चाहिँ अब चाहिँ म यसलाई एडिक्सनले धेरै समस्या दिएँ कि भन्ने कुरा चाहिँ सानो बच्चामा बुझ्नु पऱ्यो अलि ठुलो बच्चा चाहिँ जस्तो अब पहिला ठिक ठिकै हाँसिराख्ने आफूसँग खेलिराख्ने बच्चा चाहिँ आजकल एक्कासी अलपसडन उसमा परिवर्तन देखियो कि धेरै सानो कुरामा पनि एकैचोटि रिसाइहाल्छ सानो कुरामा पनि झ्याङ्ग गर्छ केही गरे पनि उसले चाहिँ आफूसँग टचमा हुनै खोज्दैन आफूले केही कुरा भन्यो भने त्यस्तो होइन भनेर रिसाउनु थाल्छ त्यो उसको एज एप्रोप्रिएट बिहेभियर अनुसार चाहिँ उसको उमेर अनुसारको र उसको मानसिक उसमा चाहिँ तपाईँलाई कुनै पनि होइन पहिला त्यस्तो बच्चा थिएन किन यस्तो भयो भने जस्तो अलिकति नै डाउट लाग्छ भने त्यति बेला शङ्का गरिहाल्नु कि मेरो बच्चालाई मोबाइल धेरै हेरेर मोबाइलले असर गरेको छ कि उसलाई कुनै अब यो मानसिक रूपमा मोबाइलले उसलाई धेरै तनाव दिइरहेको छ कि भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो र अब त्यो चाहिँ घरमै त्यति बेला सर्ट टाइममा बुझ्नु पनि ठिकै छ तर अब फेरि अब बच्चाले होइन मलाई निद्रामै गाह्रो भयो मुटु ढुकढुक गरिरहेको छ कस्तो डर लाग्यो जस्तो हुन्छ भने एकदम लामो लामो सास फेर्ने होइन म त उता जान पनि सक्दिनँ भन्ने उसलाई अब एक्लै बस्न मन लाग्ने त्यस्तो गर्ने छ भने चाहिँ हस्पिटलमै ल्याउनु पऱ्यो त्यो अवस्थामा चाहिँ उसलाई अब दैनिक क्रियाकलापमै असर गर्न थाल्यो भने चाहिँ उसलाई तुरन्त हस्पिटल ल्याउनु पऱ्यो हवस् त आजको यो महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद फेरि आगामी दिनहरूमा फेरि अर्को नयाँ टपिक लिएर हामी अगाडि बढ्नेछौँ हस् पारेजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद अहिलेको एकदम जल्दो बल्दो टपिकमा ल्याएर मेरो केही कुराहरू भन्ने मौका दिनुभयो यसको लागि म आभार गर्छु हवस् खास गरी आज हामी विशेष गरी मोबाइलले बच्चाहरूमा कस्तो असर पार्दछ अहिलेको परिवेशमा बच्चाहरूले कस्ता लक्षणहरू देखाउँछन् जुन अभिभावकले ती लक्षणहरू देख्न सकिरहनु भएको छैन र बच्चाहरूमा दीर्घकालीन रूपमा मानसिक असर पर्दै गइरहेको छ त्यो अवस्थाहरूलाई पनि हामी ख्याल गर्न सक्छौँ हामी समयमै बच्चाहरूलाई अलिकति समय दिएर उनीहरूको समय र मनोभावलाई बुझ्यौँ भने यो समस्याबाट पनि हामी बच्न सक्छौँ बच्चाहरूलाई बचाउन पनि सक्छौँ धेरै कुराहरू गऱ्यौँ स्वास्थ्य सम्बन्धी समस्याको विषयमा बच्चाहरूलाई कसरी ख्याल गर्ने बच्चाहरूको परिवेश र अहिलेको प्रविधि अनुसार हामी कसरी अगाडि बढ्ने भन्ने कुरा डाक्टर सन्तोष पोखरेलसँग हामी लिइसक्यौँ भने यो कार्यक्रम हेर्दै बस्नु भएको छ अर्को आगामी साता हामी यस्तै कुनै टपिक लिएर आउने नै छौँ आजको लागि हजुरहरू सम्पूर्णलाई विशेष धन्यवाद दिँदै म पनि बिदा हुन्छु धन्यवाद नमस्कार